संसदीय सुनवाई समितिको बैठकले आज प्रधान न्यायाधीशमा प्रस्तावित दीपक राज जोशीको नाम अनुमोदन गर्न अस्वीकृत गरेको छ। आज बिहान 10 बजेदेखि 12 बजेसम्मको बैठक बसेको थियो भने 15 मिनट स्थगित गरियो। त्यसपछि फेरि पनि बैठक बसी मतदान प्रक्रियामा उहाँको नाम अनुमोदन गर्न अस्वीकृत गरेको हो। यसबारे थप जानकारी दिन हाम्रो प्रत्यक्ष संवादमा जोडिनु भएको छ संविधानविद भीमार्जुन आचार्य। उहाँलाई स्वागत गरौँ। यहाँलाई इमेज समाचारमा धेरै स्वागत छ। धन्यवाद। नेपालकै संसदीय इतिहासमा पहिलो पटक कुनै पनि पदाधिकारीको नाम अनुमोदन नगरेको यो पहिलो घटना हुन पुग्यो। आज संसदीय सुनवाई समितिको बैठकले प्रधान न्यायाधीशमा प्रस्तावित दीपक राज जोशीको नाम अनुमोदन गर्न अस्वीकृत गर्यो। 2/3 बहुमतले यो पारित गर्यो। यहाँको राय के छ, के भन्नुहुन्छ? अब यो यहाँले भन्नुभयो जस्तै नेपालको संसदीय र नेपालको संवैधानिक इतिहासमा यो पहिलो पटक नै हो यो सुनवाई समितिले यसरी अस्वीकृत गरेको। र सुनवाई समितिलाई कुनै पनि प्रस्तावित नाम स्वीकार गर्ने वा नगर्ने दुवै अधिकार रहन्छ। त्यो अधिकारको बारेमा खास टिप्पणी गर्नु छैन। तर जुन आधार र कारणहरू दिएको छ त्यो आधार र कारण चाहिँ अलिकति फितलो र त्यस चाहिँ थप प्रमाणबाट पुष्टि गर्न सकेको भए अलि राम्रो हुन्थ्यो। उदाहरणको लागि एउटा कारण चाहिँ नेतृत्व र जिम्मेवारीको एउटा ठोस प्रतिबद्धता आउन नसकेको भन्ने खालको कारण दिएको छ, जो नितान्त सब्जेक्टिभ छ। के भएको भए नेतृत्व गर्न उनले सक्थे भन्ने कुरा यहाँ खुलाएको छैन। अब दोस्रो आधार चाहिँ प्रश्नको जवाफ सन्तोषजनक रूपमा नदिएको भनेर भनेको छ। अब प्रश्नको जवाफ सन्तोषजनक नदिनुको कारणले मात्रै प्रधान न्यायाधीशको पदमा नियुक्ति हुन उनी अयोग्य हुने हो कि होइन त्यो कुरा पनि यहाँ खुलेको छैन। तेस्रो धेरै महत्त्वपूर्ण विषय यहाँ उठान गरिएको छ जुन शैक्षिक प्रमाणपत्र जन्ममितिको बारेमा। तर यति संवेदनशील विषयलाई समितिले के मात्र भन्यो भने कि यो सन्देहात्मक देखिन्छ भनेर भन्छ। मलाई लाग्छ यो चाहिँ अलि धेरै आपत्तिको विषय हो, किनभने शैक्षिक प्रमाणपत्रमाथि प्रश्न उठाइसकेपछि त्यसमा एक प्रकारको इन्क्वायरी गरेर यो फेक नै ठहरियो, यो नक्कली नै ठहरियो भन्ने कुरा स्थापित गरेर सायद निर्णय गरेको भए यसमा कुनै पनि प्रकारको टीका टिप्पणी गर्ने ठाउँ रहने थिएन होला। यति संवेदनशील विषय उठाइसकेपछि यति महत्त्वपूर्ण पदको एउटा स्वीकृति अस्वीकृतिमा शङ्कास्पद देखिएको कारणले मात्रै भनेर मलाई लाग्छ समितिले गरेको निर्णय पुग्ने कि नपुग्ने भन्ने एउटा कुरामा अनुत्तरित देख्छु। अब चौथो पूर्व प्रधान न्यायाधीशको अहिलेको प्रस्तावित न्यायाधीशप्रतिको धारणालाई पनि आधार बनाइएको छ, जुन सायद त्यति उचित छैन र अन्तिममा न्यायालयलाई स्वतन्त्र बनाउनको लागि पनि तिम्रो खास प्रतिबद्धता आएन भन्ने खालको छ। त्यसैले मलाई लाग्छ समग्र प्रक्रियामा समितिले गरेको निर्णय उसको अधिकार क्षेत्रमाथि प्रश्न उठाउन नसके पनि जुन आधारमा उसले यो नामलाई रिजेक्ट गरेको छ त्यो आधार चाहिँ त्यति जस्टिफाइड र एकदमै स्थापित आधारहरू निर्विवाद रूपमा देखिँदैन। अब यसले 2-3टा शङ्काहरू उत्पन्न गर्छ। समितिले कसैको प्रभावमा आएर यो निर्णय गर्यो वा उसको अध्ययनबाट योभन्दा बढी देख्ने ठाउँहरू केही थिएन त्यो अनुमान गर्न सकिन्छ। त्यसैले मलाई लाग्छ 1-2वटा प्रश्नहरू चाहिँ अनुत्तरित नै रहे जस्तो लाग्छ। न्यायिक इतिहास भन्दैमा अब समितिले सधैँ अनुमोदन गर्नै पर्छ भन्ने पनि छैन। उहाँहरूले नै बनाएको नियमावली अनुसार अनुमोदन नगर्न पनि सक्छ र आज अनुमोदन गरेन। यसको दूरगामी असर चाहिँ केही पर्ने जस्तो देखिन्छ? होइन, एकदमै देखिन्छ। होइन, उसले अनुमोदन गर्नै पर्छ भन्ने कुरा त मैले पनि गरेन, तर अनुमोदन नगर्नको लागि उसले दिएको आधार चाहिँ एकदमै शङ्कारहित तवरले पुष्टि भएको हुनुपर्छ। एउटा व्यक्तिको पदलाई, त्यसमा पनि न्यायपालिका जस्तो संवेदनशील पदको नेतृत्वको सुनाइमा दिएका आधारहरू चाहिँ तिम्रो सर्टिफिकेट तिम्रो जन्ममितिमा शङ्का भएको उसले भन्न पाउँदैन। जन्ममिति र तिम्रो सर्टिफिकेट चाहिँ फेक भएको भन्नु उसले भन्नै पर्छ। त्यसको लागि उसँग 45 दिनको समय हुन्थ्यो, त्यो चाहिँ पुगेन भन्ने मात्रै मेरो कुरा हो। जहाँसम्म दूरगामी असरमा अब तत्काल यसले 3टा सङ्कट त निम्ताउने नै भयो। एउटा प्रस्तावित नाम जुन अस्वीकृत भयो, अब प्रधान न्यायाधीश जुन कायम मुकायम हुनुहुन्थ्यो उहाँले अब नैतिक रूपमा अगाडिको बाटो कसरी अवलम्बन गर्ने भन्ने एउटा प्रश्न उहाँसँग जोडिने भयो। दोस्रो प्रश्न, यो समितिमा पठाइएको नाम संवैधानिक परिषदले सर्वसम्मतिले सिफारिस गरेर पठाएको हो, जसको नेतृत्व प्रधानमन्त्री स्वयंले गर्नुहुन्छ। अब त्यो समितिको
समितिको पदाधिकारीको नैतिक जिम्मेवारी यसमा के हुने भन्ने प्रश्न पनि अनुत्तरित रह्यो र समितिले निर्णय गर्यो, निर्णय गर्ने अधिकारमा क्वेसन उठाउन पाइँदैन। तर जुन आधार र कारण दियो त्यो आधार र कारण चाहिँ उसले कसरी पुष्टि गर्न सक्छ त भोलिको दिनमा प्रश्न उठ्यो भने मलाई लाग्छ यो 3टा यसका तत्कालका नैतिक सङ्कटहरू तीनतिर म देख्छु। अर्को चौथो चाहिँ यो निर्णयमा प्रतिपक्षले खास गरी 4 जना सांसदहरूले समितिलाई बहिष्कार गरेका कारणले गर्दाखेरि संसदमा भोलि हुन सक्ने सत्तापक्ष र प्रतिपक्षको टक्राउको सम्भावना म देख्छु। अर्को चाहिँ न्यायालयमाथि यसले पार्ने प्रभाव, न्यायालयमाथि 2टा प्रभावको म सम्भावना देख्छु। एउटा चाहिँ यसलाई लेसन लर्नको रूपमा लिएर न्यायालय सुध्रिन सक्ने, त्यहाँ राम्रा मानिसहरू पठाउन सक्ने वातावरण पनि बन्न सक्ला, किनभने न्यायालयभित्र रहेको कमी कमजोरी त्यो साँचो कुरा हो। न्यायाधीशहरूको योग्यता पनि पटक पटक उठेको छ, त्यो पनि साँचो कुरा हो। त्यसलाई लेसन लर्नको रूपमा लिएर एउटा सक्षम मान्छेको नियुक्ति गर्ने परिपाटी बनाउने, न्यायाधीशहरू निष्पक्ष हुने, भ्रष्टाचारको कुराहरू न्यायालयमा नहुने, यो अवस्थातिर जाने सम्भावना पनि देखिन्छ। अर्को एउटा खतरा, यसको अर्को नेगेटिभ पार्ट के भने कि यदि नियतवश यसो गरिएको र यसमा सरकारको पनि इन्भल्भमेन्ट रहेछ भने चाहिँ त्यसले न्यायालयलाई नियन्त्रित र गाइडेड एउटा निर्देशित त्यो रूपमा स्थापना गर्ने खतरा पनि म देख्छु। आचार्यजी, जस्तो कि अब उहाँलाई यो अनुमोदनको लागि जुन आरोप प्रत्यारोप चलिरहँदा पनि धेरैले सुझाव दिएका थिए कि राजीनामा दिनु पर्यो, उहाँले राजीनामा दिनु भएन, यसको अर्थ अब उहाँले हलो अड्काउने काम पनि गर्न सक्छ कि भन्ने आकलन पनि गरिएको छ। उहाँको हैसियत चाहिँ अब के रहन्छ? अब उहाँको कानुनी हैसियतमा आजको दिनमा तपाईँ र म बोल्दासम्म पनि उहाँको हैसियत कायम मुकायम प्रधान न्यायाधीशकै हैसियत हो। अहिलेको संविधानमा प्रधान न्यायाधीशको पद रिक्त रहेको अवस्थामा त्यहाँको सबैभन्दा वरिष्ठतम न्यायाधीश नै कायम मुकायम प्रधान न्यायाधीशको रूपमा काम गर्ने भन्ने संवैधानिक व्यवस्था भावनाले उहाँको त्यो हैसियत अहिले पनि कायम छ। र भोलि प्रधान न्यायाधीशको नाम अर्को सिफारिस भएर प्रधान न्यायाधीशको पद उहाँले लिएको अवस्थामा चाहिँ उहाँ फेरि पनि सर्वोच्च अदालतको न्यायाधीशको पदमा उहाँ सीमित रहनुहुन्छ। त्यसैले कानुनी र संवैधानिक रूपमा उहाँका पदहरू यथावत छन् उहाँको तोकिएको समयावधिसम्म। अब काम गर्ने कि नगर्ने, राजीनामा दिने कि नदिने भन्ने चाहिँ उहाँको वैयक्तिक कुरा हो। अब नेपाली कांग्रेसलाई सिफारिस नगराइकन यस्तो निर्णय लिन मिल्छ र? अब नेपाली उसले एउटा मन लाग्छ अपोजिसन पनि भएको कारणले गर्दाखेरि स्वाभाविक रूपमा सरकारले गरेका कामहरूमा उसले आफ्नो भिन्नमत राख्ने भन्ने कुरा आपत्ति भएन। तर समितिको निर्णय प्रक्रियामा अब सहमति सर्वसम्मति नभएको अवस्थामा मतदानबाट मत विभाजनबाट निर्णय गर्ने कुरा आपत्ति भएन। त्यसैले मलाई लाग्छ यो समग्र यसलाई तपाईँ स्क्यान्डल नाम दिनुहोस् वा इभेन्ट जे नाम दिनुहोस्, यसमा आएको सबभन्दा गम्भीर प्रश्न के मात्रै हो भने कि समितिले स्वतन्त्र ढङ्गले आफ्नो विवेकले यो काम गर्यो वा कोहीबाट निर्देशित भयो भन्ने एउटा गम्भीर प्रश्न। अर्को प्रश्न, न्यायालयलाई सुधार्नको लागि यो गरियो वा न्यायालयलाई नियन्त्रित गर्नको लागि गरियो? मलाई लाग्छ यो 2टा प्रश्न अहिलेको यो विषयवस्तुको गम्भीर प्रश्नहरू हुन्। अब यो के हो भन्ने कुरा मलाई लाग्छ आगामी दिनमा पुष्टि हुनेछ र सरकारको, संसदको, स्वयं न्यायपालिकाको क्रियाकलाप र काम कारबाहीबाट मैले उठाएका 2टा प्रश्नहरूको जवाब मिल्न सक्छ जस्तो लाग्छ मलाई। भनेपछि अब यस्तो निर्णयले अब न्याय क्षेत्रमा चाहिँ विचलन आउला भन्ने आशंका बढ्यो? त्यो अलिकति आशंका चाहिँ देखिन्छ। त्यो 2टै सम्भावना मैले अघि पनि कुरा गरिहालेँ। तर आशंकाको पार्टमा के छ भने कि तपाईँले जुन दिनदेखि यो हियरिङ यो सुनवाई चाहिँ प्रारम्भ गर्नुभयो संसदभित्र, त्यो सुनवाई भइसकेपछि अहिले नेपालको सर्वोच्च अदालतमा अहिलेको ओली सरकारले, अघिल्लो देउबा सरकारले गरेका जुन सयौं निर्णयहरूलाई क्वास गरेको थियो, बदर गरेको थियो, त्यसको विरुद्धमा सयौं रिट निवेदनहरू सुप्रिम कोर्टमा विचाराधीन थिए र छन्। त्यो मध्ये केही मुद्दाहरूमा सुनाई भयो र अन्तरिम आदेश जारी हुने काम भयो। तर पछिल्लो तपाईँले 5-7 दिनको सर्वोच्च अदालतको काम कारबाहीले हेर्नु हो भने यी सबै मुद्दाहरूको सुनाई त्यहाँ प्रभावित भएको देखिन्छ। प्रभावित 2-3 किसिमले छ। कतिपय अवस्थामा बेन्चमा त्यसको पेशी तोकेको छैन, कहिलेकाहीँ तोकेर पनि इजलास बसेको छैन। जस्तो हिजो र आजको 2 दिनको यहाँले कुरा गर्नु हो भने त्यो निर्णयसँग जोडिएका कुनै पनि मुद्दाको सुनवाईको समय दिएर पनि पेशी तोक्ने काम चाहिँ भएको छैन। यसले के सङ्केत गर्छ भने कि एक प्रकारको त्रास वा सन्तास चाहिँ न्यायपालिकामाथि परेको देखिन्छ। किनभने अब भोलि हामीले गरेको निर्णय सरकारले
अनुकूल मानेन भने सायद हामी सरकारको कोप भोजनमा हामी पर्छौँ कि भन्ने खालको भावनाले त्यो इम्पिचमेन्टको इन्टिमिडेसनमा लाग्छ न्यायपालिकामाथि देखिन्छ। अब अहिलेको अब सबभन्दा ठुलो चुनौती त्यसैले सरकारले वा संसदले के कुरा विश्वास दिलाउनु पर्यो भने कि यो काम संसदले गरेको एउटा नियमसङ्गत छ, न्यायालयको सुधारको लागि भएको हो, कुनै प्रकारको प्रभाव कुनै प्रकारको दबाव न्यायपालिकामाथि हुँदैन भन्ने कुरा उसले भन्न सक्नुपर्छ। किनभने हेर्नुहोस् कस्तो हुँदो रहेछ भने कानुन र संविधानको किताबमा न्यायपालिकालाई स्वतन्त्र बनाएर मात्रै पुग्दो रहेनछ, बाहिरको वातावरण पनि न्यायाधीशले निर्भीक भएर निष्पक्ष भएर काम गर्न सक्ने खालको हुनुपर्छ र त्यो वातावरणको ग्यारेन्टी र प्रोटेक्सन गर्ने काम सरकार वा राज्यको हो। अब त्यो चिजको प्रभाव अहिले प्रत्यक्ष रूपमा देखेको छ। अब भोलि त्यो चिज अन्त्य हुन्छ र सुधारको बाटोमा न्यायालय जान्छ वा नियन्त्रण र प्रभावको मात्रा बढ्छ भन्ने कुरा मलाई लाग्छ सरकारको संसदको वा राजनीतिक शक्तिको क्रियाकलापमा भर पर्ला। अब न्यायालयभित्र सुधार गर्ने कुरामा त न्यायपालिका स्वयं पनि जिम्मेवार छ। मार्जन सर, जस्तो कि उहाँमाथि लागेको आरोपहरू प्रमाणित नभइकन नै यो निर्णय लियो जस्तो लाग्यो, यसले चाहिँ यो न्यायिक क्षेत्रको न्यायको यो सिद्धान्तमाथि नै यो न्याय प्रणालीको सिद्धान्तमै हनन पो हुने हो कि? मलाई लाग्छ यो तपाईँले धेरै नै गम्भीर प्रश्न सोध्नुभयो। अहिले बाहिरको माहौलमा हामीले सामाजिक सञ्जालमा प्रतिक्रियाहरू हामीले हेऱ्यौँ र कतिपय मिडियाको हामीले प्रतिक्रिया हेऱ्यौँ भने एक खालको इमोसनल प्रतिक्रिया छ, किनभने नेपालको न्यायालयको कार्य सम्पादनसँग अब ठुलो हिस्सा सन्तुष्ट नभएको वास्तविकता हो, त्यसलाई म स्वीकार गर्छु। न्यायपालिकामाथि विश्वास पनि घटेको अवस्थामा न्यायपालिकामाथि भएका हरेक प्रहारमा मान्छेहरू रमाएको म देख्छु, तर वास्तवमा यो धेरै चिन्ताजनक कुरा हो। तपाईँले ठिक भन्नुभयो, यो 5वटा जुनवटा कारण र आधारमा आजको व्यक्तिको नामलाई संसदीय समितिले अस्वीकृत गर्यो। प्राकृतिक न्यायको दृष्टिकोणले हेर्दाखेरि त्यहाँ सम्पूर्ण रूपमा त्यसको नियमहरू उल्लङ्घन भएको छ, किनभने यी सबै प्रश्नमा थप इन्क्वायरीहरू गर्नु पर्थ्यो, त्यो इन्क्वायरी भएको देखिँदैन। अनि यो जुन आधारमा उहाँलाई अयोग्य ठहर गरियो प्रधान न्यायाधीशको लागि, यी बारेमा उहाँलाई संसदमा मौका दिएको पनि हामीले सुनेनौँ, किनभने जुन प्रश्नहरू उहाँलाई सुनेका थिए त्यो प्रश्नको सम्बन्ध चाहिँ आजको यो फैसला यो जजमेन्टसँग चाहिँ सम्बन्धित छैन। त्यसले गर्दा कानुनको अत्यन्त दुनियाँभरिकै सर्वस्वीकृत कुरा भनेको प्राकृतिक न्यायको सिद्धान्त हो। यसमा जतिसुकै ठुलो गम्भीर आरोपी भए पनि उसलाई सुनाइको मौका दिनुपर्ने, उसको विरुद्धमा फैसला लिनुभन्दा पहिले उसलाई स्पष्टसँग आफ्नो भनाइराख्नु दिनुपर्ने भन्ने कुरा हुन्छ। भनाइराख्न दियो, तर जुन आधार अवलम्बन गरिएको छ। संविधानविद पनि हुनुहुन्छ, कानुनविद पनि हुनुहुन्छ। अब यो शैक्षिक प्रमाणपत्रको कुरा गर्नुपर्दा प्रधान न्यायाधीशमा प्रस्तावित भइसकेपछि मात्रै किन छानबिन हुन्छ, पहिले किन हुँदैन? अब यसको जवाब संसदले र न्याय परिषदले दिनुपर्छ। नेपालको कानुन र संविधान अनुसार न्यायाधीशको सम्पूर्ण अभिलेख राख्ने काम न्याय परिषदको जिम्मा हो। न्याय परिषद यदि यो सर्टिफिकेटहरू फेक छ भने उसले के हेरेर बस्यो, यसको जवाबदेहिता उसले लिनुपर्छ। अर्को सँगसँगै उत्तिकै यसको जवाब चाहिँ संसद र संसदीय सुनवाई समितिले दिनुपर्छ, किनभने अहिलेको यो नाम अस्वीकृत भएका व्यक्ति योभन्दा पहिले सर्वोच्च अदालतको न्यायाधीशको रूपमा सुनवाई समितिबाट अनुमोदन भएका व्यक्ति हुन्। उनको त्यति बेला अनुमोदन गर्दाखेरि सर्टिफिकेटको विषय समितिले किन हेरेन अनि संवैधानिक परिषदले सिफारिस गर्दाखेरि यो किन विषय हेरेन? मलाई लाग्छ यदि यो फेक हो भने यसको सजाय अहिलेको व्यक्तिले पाउनुपर्छ दुविधै छैन, तर यो विषय यहाँसम्म आउनुमा चाहिँ यसको जवाब न्याय परिषदले, संसदले, संसदीय समिति र संवैधानिक परिषदले चाहिँ दिनुपर्छ, किनभने उनीहरू यसको लागि बराबरी रूपमा जिम्मेवार छन्। संसदको समितिले सर्वस्वीकृत रूपमा स्वीकृत गरेको व्यक्ति न्यायाधीशको रूपमा आज प्रधान न्यायाधीशको रूपमा स्वीकृत भएको छ, कारण चाहिँ त्यो दिएको छ। तर कारण यहाँ के गर्यो भने कि त्यो सर्टिफिकेट फेक भन्न सकिएन, सर्टिफिकेट चाहिँ सन्देहात्मक भनेको छ। मलाई लाग्छ यो आशंकामा यति गम्भीर निर्णय गर्नु पूर्व चाहिँ यो यसमा इन्क्वायरी गर्न सकिन्थ्यो, इन्क्वायरी गर्ने काम समितिले गरेको देखिँदैन। हस्, इमेज समाचारमा समय दिनुभयो, धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो संविधानविद, कानुनविद भीमार्जुन आचार्य।